नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाइ 3 मा रहेको नागरिक चेतना, कर्तव्य र अधिकार अन्तर्गत पाठ 6 मा रहेको लोकतान्त्रिक गणतन्त्र पाठमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस एकाइमा हामीले खास गरी नागरिक चेतना, कर्तव्य र अधिकारका बारेमा कुरा गर्दै आएका छौँ। यहाँ नागरिक चेतना भनेको देशमा रहेका नागरिकहरू जो नागरिक छन्, ती नागरिकले कस्तो किसिमको कर्तव्य पुरा गर्नुपर्छ अनि कस्ता किसिमका अधिकारहरू नागरिकलाई प्राप्त हुन्छन् र नागरिक देशसँग सम्बन्धित के कुरामा सचेत रहनुपर्छ भन्ने विषयमा यहाँ चर्चा गर्दै आएका छौँ। आज हामीले पाठ 6 मा रहेको लोकतान्त्रिक गणतन्त्र यस विषयमा चर्चा गर्छौँ। लोकतान्त्रिक गणतन्त्र भनेको के हो? लोकतान्त्रिक गणतन्त्रमा नागरिकका अधिकारहरू के हुनेछन्? नागरिकहरूलाई लोकतान्त्रिक गणतन्त्रमा नागरिकको भूमिका के कस्तो रहन्छ, त्यस विषयमा हामी चर्चा गर्छौँ। आजको कक्षामा हामीले छलफल गर्ने विषयवस्तुहरू खास गरी लोकतान्त्रिक गणतन्त्रको परिचय, नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको पृष्ठभूमि, लोकतान्त्रिक गणतन्त्रमा नागरिकको भूमिका र अन्त्यमा हामीले यस पाठको सारांश प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मैले सबैभन्दा पहिला एउटा चित्र देखाउँछु है त। ल यहाँ हेर्नुहोस् त। यहाँले यो चित्र यहाँ देख्न सक्नुहुन्छ। गणतन्त्र दिवसका दिनमा गोरखापत्रमा छापिएको एउटा समाचारको चित्र हो यो। यसमा गणतन्त्रको गरिमा भनेर शीर्षक पनि दिइएको छ। यति धेरै मान्छेहरू यहाँ जम्मा भएर गणतन्त्र दिवस मनाउँदैछन्। यहाँ गणतन्त्र आएको खुसियालीमा मान्छेहरूले यति ठुलो उत्सव मनाएका छन्। के रहेछ त्यो गणतन्त्र? गणतन्त्रमा यति धेरै खुसियाली किन हुन्छन् मान्छेहरू? वास्तवमा गणतन्त्र भनेको के रहेछ? अनि यहाँ लेखिएको छ। यो लेखिएकोलाई म यतापट्टि पढेर सुनाउँछु है त। यहाँ के लेखिएको छ भन्दा, लामो समयसम्म जरा गाडेर रहेको राजतन्त्रात्मक व्यवस्थामा राष्ट्र प्रमुख हुन राजपरिवारमै जन्मिनुपर्ने बाध्यात्मक व्यवस्था गणतन्त्रको स्थापनासँगै अन्त्य भएको छ। हरेक नेपाली नागरिक भविष्यको राष्ट्रपति हुने सम्भावनालाई सुनिश्चित बनाएको छ। सबैभन्दा ठुलो उपलब्धि यही नै हो भनेर यहाँ लेखिएको छ। अब यहाँ लेखिएको कुरालाई म अझै सरल बनाएर यहाँहरूलाई सम्झाउँछु है त। म भन्छु है त। यहाँ के भनिएको छ त भन्दा, हाम्रो देशमा धेरै अगाडिदेखि राजतन्त्रात्मक व्यवस्था थियो। अनि त्यो राजतन्त्रात्मक व्यवस्थामा राष्ट्र प्रमुख हुनको लागि के चाहिन्थ्यो त भन्दा, राजपरिवारमै जन्मिनु पर्थ्यो। राजपरिवारमै जन्मेको मान्छे मात्रै हाम्रो देशको राष्ट्र प्रमुख हुने व्यवस्था थियो पहिला। अरू जनताहरूले अवसर पाउँदैनथे राष्ट्र प्रमुख हुनको लागि। जब देशमा गणतन्त्र आयो, गणतन्त्र आउनु भनेको राजतन्त्रको अन्त्य भयो र गणतन्त्र देशमा आयो। यो गणतन्त्र आएसँगै नेपाली नागरिकहरूमा एउटा नयाँ अवसर पनि आयो। त्यो महत्त्वपूर्ण अवसर भनेको के त भन्दा, हरेक नेपाली नागरिकले भविष्यमा राष्ट्रपति हुने सम्भावना पनि बढ्यो। अब देशको प्रमुख मान्छे अर्थात् राष्ट्र प्रमुख नेपाली जनताकै तर्फबाट बन्न पाइन्छ। कुनै नेपाली नागरिक सक्षम छ, योग्य छ भने उसले राम्रो अवसर अर्थात् राष्ट्र प्रमुख हुने अवसर पनि प्राप्त गर्दैछ। अब देशको राष्ट्र प्रमुख हुनको लागि राजपरिवारमै जन्मिनुपर्छ भन्ने हुँदैन। यो नै गणतन्त्रको एउटा उपलब्धि हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले यहाँ एउटा तस्बिरको बारेमा, एउटा फोटोको बारेमा कुराकानी गऱ्यौँ। अब आजको हाम्रो शीर्षक छ लोकतान्त्रिक गणतन्त्र। अब यो लोकतान्त्रिक गणतन्त्र भनेको के हो? लोकतान्त्रिक गणतन्त्र जान्नुभन्दा पहिला
त्यो के रहेछ भनेर थाहा पाउनुभन्दा अगाडि नै लोकतन्त्र भनेको के हो त त्यसको बारेमा थाहा पाउनु पर्यो, त्यसको बारेमा सिक्नु पर्यो। अनि गणतन्त्र भनेको के हो त अलिअलि थोरै त अहिले चर्चा गरिसक्यौँ। अनि त्यो गणतन्त्र नेपालमा कहिले स्थापना भयो, अब यसै विषयमा हामी चर्चा गर्छौँ। यहाँहरूलाई मैले दुईवटा प्रश्न राख्छु है। पहिलो प्रश्न के त भन्दा लोकतन्त्र भनेको के हो, सम्झिनुहोस् है। लोकतन्त्र भनेको के हो? विद्यार्थी भाइ बहिनीहरूले बेला बेलामा सुनिराख्नु भएको छ, आफ्नो घर परिवारमा, विद्यालयमा, समाजमा, आफ्नो साथीहरूको बिचमा लोकतन्त्र दिवस भनेर सुन्नुभएको छ। देशव्यापी रूपमा हामीले लोकतन्त्र दिवस पनि मनाउँछौँ। यो लोकतन्त्र भनेको के हो त? यसै गरी अर्को प्रश्न पनि मैले यहाँ राख्दैछु है। अर्को प्रश्न के भन्दा नेपालमा गणतन्त्रको स्थापना कहिले भयो? नेपालमा गणतन्त्रको स्थापना कहिले भयो? यस विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि नै जानकारी पनि हुनसक्छ, किनभने यस विषयमा हाम्रो विद्यालयमा, हाम्रो कक्षामा छलफल भइसकेको पनि हुन्छ। ल, अब हामी यसै विषयमा चर्चा गर्दै अगाडि बढौँ है त। सबैभन्दा पहिला लोकतन्त्रको अर्थको बारेमा कुराकानी गरौँ। अब हामीलाई कुनै पनि शब्दको अर्थ आएन भने के गर्ने होला? कहाँ हेर्ने गरेका छौँ हामीले? कहाँ खोज्ने गरेका छौँ? सबैभन्दा सजिलो कुनै शब्दको अर्थ हामीले खोज्नु पर्यो भने हामीले शब्दकोशको सहायता लिनुपर्छ। शब्दकोश हेरिहाल्नुपर्छ कि आफ्नो पुस्तकमा हेर्नु पर्यो। यदि पुस्तकमा उपलब्ध छैन भने शब्दकोश हेर्नु पर्यो। अब मैले यहाँ प्रज्ञा नेपाली बृहत शब्दकोश हेरेर यहाँहरूको लागि एउटा यसको अर्थ लिएर आएको छु। लोकतन्त्र भनेको के हो? यहाँ के लेखिएको छ भन्दा बहुसङ्ख्यक जनताबाट छानिएका प्रतिनिधिहरूको सम्मति अनुसार कुनै देशको शासन व्यवस्था चल्ने र नीति निर्धारण आदि हुने शासन प्रणाली, यसलाई लोकतन्त्र भनिन्छ भनेर उल्लेख गरेको छ। अर्थात् यसको अर्को अर्थ चाहिँ प्रजातन्त्र। यहाँ लोकतन्त्रको अर्थ प्रजातन्त्र पनि रहेछ, तर फरक के हुन्छ त त्यस विषयमा पनि चर्चा गर्छौँ। लोकतन्त्रको अर्थ यसले के दियो त भन्दा बहुसङ्ख्यक जनताबाट छानिएर आएका, चुनिएर आएका प्रतिनिधिहरूले जनताकै इच्छाअनुसार देशको शासन व्यवस्था चलाउनु, अर्थात् जनताको इच्छाअनुसार चल्ने शासन व्यवस्था जसलाई लोकतन्त्र भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ प्रजातन्त्रको कुरा पनि आयो। के रहेछ प्रजातन्त्र? एकचोटि हेरौँ है त। यसमा पनि आज हामी छर्लङ्ग हुनुपर्छ। प्रजातन्त्रको अर्थ यस शब्दकोशमा के उल्लेख गरिएको छ भन्दा जनताद्वारा जनताका लागि जनताकै राय सल्लाहबाट चलाइने शासन, अर्थात् लोकतन्त्र। प्रजातन्त्रलाई लोकतन्त्र पनि भनिँदो रहेछ। प्रजा वा जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा चलाइने शासन व्यवस्था, अर्थात् जनप्रतिनिधिका हातमा शासन भएको राज्य व्यवस्था, यसलाई प्रजातन्त्र भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अझै राम्रोसँग स्पष्ट भएन कि भन्ने मलाई लाग्छ, किनभने लोकतन्त्र र प्रजातन्त्र उस्तै रहेछ। अनि हामीले लोकतन्त्र किन भनेको, प्रजातन्त्र किन नभनेको? पहिला प्रजातन्त्र भन्थ्यौँ, अहिले फेरि हामी लोकतन्त्र भन्छौँ। के रहेछ यस विषयमा अहिले हामी छर्लङ्ग भइहाल्नुपर्छ है। यतापट्टि यहाँ उल्लेख गरिएको छ सामान्य जनता वा तिनका बहुमतको इच्छाले सञ्चालन हुने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ भनियो। यो प्रजातन्त्र र लोकतन्त्रको अर्थ उस्तै आयो। अब विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रजातन्त्र भनेको पनि जनताका प्रतिनिधिहरूले गर्ने शासन हो। लोकतन्त्र भनेको पनि जनताका प्रतिनिधिहरूले गर्ने शासन नै हो। तर प्रजातन्त्र जहाँ राजा हुँदाखेरि जनतालाई प्रजा भन्ने चल्न थियो। देशमा राजा पनि छन्, राजा राष्ट्र प्रमुखको रूपमा पनि छन् र शासन व्यवस्था चाहिँ नि जनताका प्रतिनिधिले सञ्चालन गर्छन् भनी त्यस्तो किसिमको लोकतन्त्रलाई हामीले प्रजातन्त्र भन्ने गर्थ्यौँ। किनकि राजा हुँदाखेरि जनतालाई प्रजा भनिन्थ्यो
होइन? अब अहिले देशमा राजतन्त्रको व्यवस्था त छैन, राजतन्त्र त हटिसकेको व्यवस्था छ। अहिले देशमा गणतन्त्र छ अनि राजाको ठाउँमा राष्ट्रप्रमुखको रूपमा राष्ट्रपति छन्। त्यसैले अहिले जनताका प्रतिनिधिले गर्ने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। विद्यार्थी भाइहरू प्रष्ट हुनुभयो नि। अब देशको राष्ट्रप्रमुख चाहिँ नि राजा हुँदाखेरि जनताको प्रतिनिधिले गर्ने शासन प्रजातन्त्र हुन्थ्यो। अब अहिले चाहिँ नि अब देशको राष्ट्रप्रमुख चाहिँ नि राष्ट्रपति, यति बेला जनताका प्रतिनिधिले गर्ने शासन चाहिँ नि लोकतन्त्र। लोकतन्त्र र प्रजातन्त्र उस्तै नै रहेछ। फरक के रहेछ भने राजा हुँदाखेरिको लोकतन्त्र प्रजातन्त्र रहेछ अनि राष्ट्रपति हुँदाखेरिको जनताको प्रतिनिधिले गर्ने शासन चाहिँ नि लोकतन्त्र रहेछ। अब हामी निष्कर्षमा के पुग्यौँ त भन्दा सामान्य जनता वा तिनका बहुमतको इच्छाले सञ्चालन हुने शासन व्यवस्था लोकतन्त्र हो। जनताले चुनेका प्रतिनिधिबाट सञ्चालन हुने, जनताकै इच्छा अनुसार सञ्चालन हुने शासन व्यवस्था, यसलाई हामीले लोकतन्त्र भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब लोकतन्त्रको अर्थको बारेमा कुराकानी गऱ्यौँ। अब यसको परिचय के छ त एकचोटि हेरौँ है त। यहाँहरूले यहाँ एकजना व्यक्तित्व देख्न सक्नुहुन्छ, उहाँको फोटो देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ अब्राहम लिङ्कन, संयुक्त राज्य अमेरिकाका 16औं राष्ट्रपति। उहाँको भनाइअनुसार लोकतन्त्र भनेको के हो त? उहाँको भनाइअनुसार के रहेछ त भन्दा लोकतन्त्र जनताले जनताका लागि जनताद्वारा गरिने शासन हो भनेर उहाँले भन्नुभएको छ। लोकतन्त्र जनताले जनताका लागि जनताद्वारा गरिने शासन, जनताकै लागि हो, जनताले गर्ने हो, जनताद्वारा गरिने शासन हो। अर्थात् जनताले छनौट गरेका, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट जनताकै हितमा जनताको इच्छा अनुसार गरिने शासन प्रणाली, जसलाई लोकतन्त्र भनिन्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। वास्तवमा लोकतन्त्र के हो त भन्दा जनप्रतिनिधिबाट जनचाहना बमोजिम सञ्चालन हुने देशको शासन व्यवस्था, यो नै लोकतन्त्र हो। विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी छ नि, जस्तै हामीले चुनाव यहाँहरूले देख्नु भएको छ, चुनावलाई निर्वाचन पनि भन्छौँ। निर्वाचनको बेलामा यहाँहरूको घरमा, यहाँहरूको छिमेकमा, यहाँहरूको इष्टमित्रहरू चुनावको बेलामा गएर मतदान गरेर आएको देख्नु भएको छ नि। हो, त्यो मतदान गर्ने भनेको आफ्नो प्रतिनिधिहरूको छनौट गर्ने हो। त्यसलाई चुनाव गरेर यो चाहिँ प्रतिनिधि ठिक छ, हाम्रो तर्फबाट राज्य सञ्चालन गर्न जाने भनेर उहाँहरूले भोट दिनुहुन्छ। अनि त्यसरी छनौट भएका प्रतिनिधिहरूले देशको शासन सञ्चालन गर्छन्। यो नै लोकतन्त्र हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चर्चा गर्छौँ गणतन्त्र भनेको के त? गणतन्त्रको अर्थको बारेमा हामीले चर्चा गर्छौँ है। गणतन्त्रको अर्थ एकचोटि हेरौँ है त। प्रज्ञा नेपाली बृहत शब्दकोशका अनुसार गणतन्त्रको अर्थ के रहेछ? स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट सञ्चालित हुने राजनीतिक व्यवस्था, अर्थात् जनतन्त्र पनि भन्दो रहेछ यसलाई। हेर्नुहोस् त के भन्यो त यसले, यो अर्थले के भन्यो त भन्दा स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट सञ्चालित हुने राजनीतिक व्यवस्था, तल्लो तहदेखि देशको माथिल्लो तहसम्म, राष्ट्रप्रमुखसम्म के, तल्लो तहदेखि देशको माथिल्लो तहसम्म जनताले निर्वाचन मार्फत पठाएका, अर्थात् जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले शासन सञ्चालन गर्ने यो राजनीतिक व्यवस्थालाई गणतन्त्र भनिन्छ भनेर यहाँ उल्लेख गर्यो। यसलाई जनतन्त्र पनि भन्दो रहेछ। त जनतन्त्रको अर्थ के रहेछ हेरौँ है। जनतन्त्र भनेको जनताले आफ्नो हितका लागि आफ्नो प्रयास तथा चाहना अनुरूप स्थापना गरेको शासनतन्त्र, अर्थात् गणतन्त्र, अर्थात् प्रजातन्त्र, अर्थात् लोकतन्त्र
अर्थात् जनताको तन्त्र, जनताको शासन। अब विचार गर्नुहोस् त, लोकतन्त्र र गणतन्त्रमा के फरक रहेछ? दुवै उस्तै रहेछन्। लोकतन्त्रमा पनि जनताको इच्छा अनुसार जनताका प्रतिनिधिहरूले शासन गर्छन्। गणतन्त्रमा पनि जनताका प्रतिनिधिहरूले जनताको इच्छा अनुसार शासन गर्छन्। अब यसमा एउटा भिन्नता के हुन्छ त भन्दा, गणतन्त्रमा देशको राष्ट्र प्रमुख जनताकै प्रतिनिधि हुन्छन्। देशको राष्ट्र प्रमुख चाहिँ नि जनताकै प्रतिनिधि भएको अवस्थामा त्यो शासन व्यवस्थालाई हामीले गणतन्त्र भन्छौँ। अनि जनताको इच्छा अनुसार गरिने शासन प्रणाली चाहिँ नि लोकतन्त्र। विद्यार्थी भाइ बहिनीहरू, राजतन्त्रमा राजा राष्ट्र प्रमुख हुन्छन् भने गणतन्त्रमा राष्ट्रपति राष्ट्र प्रमुख हुन्छन्। ल यसो विचार गर्नुहोस् त, अहिले हाम्रो देशको राष्ट्र प्रमुख को हुन्? राष्ट्रपति। पहिला पहिला राजतन्त्रको बेलामा अनि देशको राष्ट्र प्रमुख को हुने गर्थे? राजा। राजतन्त्रमा राजा राष्ट्र प्रमुख हुन्छन्, गणतन्त्रमा राष्ट्रपति राष्ट्र प्रमुख हुन्छन्। देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति निर्वाचित भएर पदासीन हुन सक्ने शासन व्यवस्था नै गणतन्त्र हो। गणतन्त्र भनेको के रहेछ त भन्दा, देशको सर्वोच्च पद, राष्ट्रको प्रमुख, त्यो पदमा आम जनताबाट निर्वाचित भएर आएको व्यक्ति अर्थात् जनताका प्रतिनिधिहरूले निर्वाचन गरेर पठाएका व्यक्ति पदासीन हुन सक्ने व्यवस्था छ भने त्यसलाई गणतन्त्र भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, सङ्घीय राज्य पनि हो। नेपाल एक सङ्घीय राज्य भनेको नेपालमा अहिले प्रदेशहरू, विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी छ, नेपालमा 7वटा प्रदेशहरू छन्। ती हरेक प्रदेशमा आफ्ना आफ्नै सरकार पनि छन्। यसलाई सङ्घीय व्यवस्था भन्छौँ। अनि लोकतन्त्र पनि नेपालमा छ र गणतान्त्रिक व्यवस्था पनि छ। त्यसैले नेपाल के हो त भन्दा, एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब लोकतान्त्रिक गणतन्त्रको परिचय थोरै कुराकानी गरिहालौँ। लोकतान्त्रिक गणतन्त्रको परिचय के हुन्छ त भन्दा, लोकतान्त्रिक गणतन्त्रमा जनताले छानेका प्रतिनिधिहरूको शासन हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरूले यहाँ एउटा फोटो देख्न सक्नुहुन्छ। यो राष्ट्रपतिको कार्यालय हो। यो राष्ट्रपतिको नेपालको राष्ट्रपतिको कार्यालय हो। नेपालको राष्ट्रपति भनेको नेपालको राष्ट्रको राष्ट्र प्रमुख, उहाँको चाहिँ नि कार्यालय हो। जनप्रतिनिधिहरूले जनभावना अनुसार शासन गर्ने शासन प्रणाली लोकतान्त्रिक गणतन्त्र हो। अर्थात् लोकतान्त्रिक गणतन्त्रमा जनप्रतिनिधिहरूले जनताको भावना अनुसार अर्थात् जनताको इच्छा अनुसार शासन गर्ने गर्दछन्। यसैगरी लोकतान्त्रिक गणतन्त्रमा जनताबाट निर्वाचित व्यक्ति राष्ट्र प्रमुख हुने व्यवस्था हुन्छ। अनि राष्ट्र प्रमुख जनताको वा जनताका प्रतिनिधिहरूको मतदानबाट चुनिने व्यवस्था हुन्छ। जस्तै कोही राष्ट्र प्रमुख बन्नु पर्यो भने के व्यवस्था हुन्छ त भन्दा, जनताको मतदानबाट अर्थात् जनताका प्रतिनिधिको मतदानबाट चुनिनुपर्छ। किनकि जनताले मन पराएको हुनुपर्छ, जनताले चुनावमा भोट हालेको हुनुपर्छ। के जनताले सिधै भोट हाल्छन्? त्यो भएन भने जनताका प्रतिनिधिहरूले भोट हाल्छन्। यसरी राष्ट्रपति अर्थात् देशको राष्ट्र प्रमुख हुने व्यवस्था गणतन्त्रमा हुन्छ। अब नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना कहिले भयो त? यसको पृष्ठभूमि के हो त? यसको लागि के प्रयासहरू भए? एकपटक सर हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, 2000 विक्रमसम्म 2007मा निरङ्कुश जहानिया शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्रको स्थापना भयो। 2007 सालभन्दा अगाडि, विक्रमसम्म 2007भन्दा अगाडि देशमा निरङ्कुश जहानिया शासन थियो। त्यसको अन्त्य गरेर देशमा प्रजातन्त्रको स्थापना भयो। यसैगरी विक्रमसम्म 2017मा प्रजातान्त्रिक व्यवस्थालाई हटाएर निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो। अर्थात् त्यो 2007 सालमा आएको प्रजातन्त्र गुम्यो। देशमा निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो। त्यस पछाडि फेरि विक्रमसम्म 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो।
अनि विक्रम सम्वत 2062-63को जनआन्दोलनपछि विक्रम सम्वत 2063मा लोकतन्त्रको स्थापना भयो। यहाँबाट हामीले के देख्न सक्छौँ भन्दा नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि विभिन्न समयमा प्रयास हुँदैछ। कहिले प्रजातन्त्रको स्थापना गर्नको लागि, कहिले लोकतन्त्र स्थापनाको लागि, कहिले गणतन्त्र स्थापनाको लागि प्रयासहरू अगाडि बढ्दैछ। किनभने लोकतान्त्रिक गणतन्त्र भनेको जनताको शासन हो, जनता अधिकार सम्पन्न हुने व्यवस्था हो। विद्यार्थी भाइ बहिनीहरू, गणतन्त्रको स्थापना हुनु अघि नेपालमा राजतन्त्र रहेको थियो। राजा देशका राष्ट्र प्रमुख हुने गर्दथे। अनि राजतन्त्रमा राजा नै राष्ट्र प्रमुख हुने व्यवस्था रहेको थियो। पछि आएर विक्रम सम्वत 2047 सालमा नेपालमा संवैधानिक राजतन्त्र कायम गरियो। अर्थात् 2047 सालमा राजतन्त्र देशमा रहने तर संवैधानिक राजतन्त्र रहने, संविधानलाई सबैभन्दा सर्वोच्च स्थानमा राख्ने, संविधानको सबैले पालना गर्ने। पहिला व्यक्ति प्रमुख हुने व्यवस्था थियो भने अब संविधान प्रमुख हुने व्यवस्था भयो। त्यस पछाडि लोकतन्त्रको स्थापनापछि भनेको 2063 सालपछि 62-63को आन्दोलनपछि लोकतन्त्रको स्थापनापछि राजामा निहित रहेको अर्थात् राजाले प्रयोग गर्दै आएको शक्ति बिस्तारै त्यसलाई हटाउँदै लगियो र विक्रम सम्वत 2065 जेठ 15 गते राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरेर नेपालमा गणतन्त्र स्थापना गरियो। यसरी नेपालमा गणतन्त्र स्थापना भएको। विद्यार्थी भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ गणतन्त्र नेपालका 3 राष्ट्रपतिहरू। सबैभन्दा पहिला यहाँले देख्न सक्नुहुन्छ डाक्टर रामवरण यादव, दोस्रोमा यहाँले देख्न सक्नुहुन्छ विद्यादेवी भण्डारी र तेस्रोमा रामचन्द्र पौडेल। विक्रम सम्वत 2065 जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा भएको हुनाले प्रत्येक वर्ष जेठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाउने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म लोकतन्त्र र गणतन्त्रको अर्थ र परिचयका बारेमा कुराकानी गऱ्यौँ। यसै गरी लोकतान्त्रिक गणतन्त्रको परिचयको बारेमा कुराकानी गऱ्यौँ र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको पृष्ठभूमिका बारेमा पनि चर्चा गऱ्यौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा रहेर केही प्रश्नहरू त्यसमाथि छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मैले 2 समूहमा केही विकल्पहरू लिएर आएको छु। अब कुन चाहिँ विकल्पको जोडा अर्को समूहसँग मिल्छ त हेरौँ है त। राजा राष्ट्र प्रमुख हुने व्यवस्था समूह खको कुन चाहिँ विकल्पसँग मिल्छ हेर्नुहोस् त। त्यसै गरी राष्ट्रपति राष्ट्र प्रमुख हुने व्यवस्था, जनताले जनताका लागि जनताद्वारा गरिने शासन, प्रजाद्वारा निर्वाचित प्रतिनिधिद्वारा चलाइने शासन। अब हेरौँ है त के रहेछ। राजा राष्ट्र प्रमुख हुने व्यवस्था राजतन्त्र, राष्ट्रपति राष्ट्र प्रमुख हुने व्यवस्था गणतन्त्र, यसै गरी जनताले जनताका लागि जनताद्वारा गरिने शासन लोकतन्त्र, अनि प्रजाद्वारा निर्वाचित प्रतिनिधिद्वारा चलाइने शासन जसलाई प्रजातन्त्र भनिन्छ। अब अर्को प्रश्नतर्फ लागौँ, केही उत्तर दिनुपर्ने प्रश्नहरू। पहिलो प्रश्न छ लोकतन्त्र भनेको के हो? लोकतन्त्रको अर्थ हामीले भर्खरै पनि चर्चा गऱ्यौँ, जनताको शासन, जनताको इच्छाअनुसार जनप्रतिनिधिले गर्ने शासन। लोकतान्त्रिक गणतन्त्र भन्नाले के बुझिन्छ? देशमा लोकतन्त्र पनि हुनु पर्यो, जनताको इच्छाअनुसार जनप्रतिनिधिले शासन पनि गर्नु पर्यो, अनि देशको राष्ट्र प्रमुख चाहिँ नि जनता वा जनताका प्रतिनिधिले चुनेर पठाएको राष्ट्रपति हुनु पर्यो। यो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ भनेर चर्चा गरिसकेका छौँ। नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको? विद्यार्थी भाइ बहिनीलाई भर्खरै चर्चा गऱ्यौँ है, यस विषयमा भनिराख्नु आवश्यक नपर्ला। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको पृष्ठभूमि उल्लेख गर्नुहोस्। हामीले भर्खरै चर्चा गऱ्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हामी निरन्तरता दिन्छौँ दोस्रो खण्डमा। अब हामी दोस्रो खण्डमा चर्चा गर्दैछौँ लोकतान्त्रिक गणतन्त्रका सकारात्मक पक्षहरू के हुन्। हामीले लोकतान्त्रिक गणतन्त्रको परिचयका बारेमा कुराकानी गऱ्यौँ। यसका राम्रा पक्षहरू के हुन् त? अहिले देशमा लोकतान्त्रिक गणतन्त्र छ, यसका सकारात्मक पक्षहरूको चर्चा गरौँ।
लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सरकार हुन्छ र त्यस्तो सरकार चाहिँ नि जनताप्रति उत्तरदायी रहन्छ। राजतन्त्रमा सरकार राजाप्रति उत्तरदायी हुने गर्दथ्यो। अहिले जनताद्वारा चुनिएर आएका प्रतिनिधिहरूले शासन सञ्चालन गर्छन्। त्यस्तो सरकार चाहिँ नि जनताप्रति उत्तरदायी हुन्छ। लोकतान्त्रिक गणतन्त्रमा जनप्रतिनिधिहरू जनताको अपेक्षा पुरा गर्न सक्रिय रहन्छन्। किनभने यो लोकतान्त्रिक गणतन्त्रमा जनप्रतिनिधिहरू नै सरकारमा रहन्छन्। अनि ती सरकारमा कसरी पुगेका भन्दा जनताहरूले चुनावको बेलामा मतदान गरेर, जनताहरूको योगदान छ नि त जनप्रतिनिधिहरू सरकारमा पुग्नको लागि। हो, अब त्यो सरकारमा रहेका जनप्रतिनिधिहरूले जनताको इच्छा आकाङ्क्षा पुरा गर्न सक्रिय रहने गर्दछन्, सक्रिय हुनु पनि पर्दछ। यसैगरी लोकतान्त्रिक व्यवस्थामा कानुनी शासनको अपेक्षा गरिने गर्दछ। कानुनी शासन भनेको कानुनलाई सर्वोच्चता दिने, सबैभन्दा ठुलो कानुन हो भनेर मान्ने, कानुनको पालना गर्ने, देशमा भएका सबै मान्छेहरूले कानुनको सम्मान गर्ने, कानुनभन्दा माथि कोही नरहने, यसलाई कानुनी शासन भन्छौँ। यो लोकतान्त्रिक व्यवस्थामा कानुनी शासन हुन्छ। सबै मान्छेहरू सबैजना कानुन अनुसार चल्नु पर्दछ। लोकतान्त्रिक गणतन्त्रमा संविधानद्वारा जनताका मौलिक हकको व्यवस्था हुन्छ। हाम्रो देश पनि लोकतान्त्रिक गणतन्त्रात्मक देश भएकोले हाम्रो संविधान, नेपालको संविधानद्वारा जनताका मौलिक हकको व्यवस्था पनि गरिएको छ। र ती मौलिक हक कसैले उल्लङ्घन भएमा, अर्थात् कहीँ कतैबाट उल्लङ्घन भएमा ती मौलिक हकको संरक्षण गर्ने व्यवस्था पनि संविधानमै हुन्छ। भने पछाडि हामीले के बुझ्यौँ त भन्दा विद्यार्थी भाइ पनि यो लोकतान्त्रिक गणतन्त्र भनेको जनताको शासन हो। जनतालाई एकदम अधिकार सम्पन्न बनाउने व्यवस्था हो। जनताको मौलिक हकहरू उल्लङ्घन भएमा त्यसलाई कसरी संरक्षण गर्ने भन्ने व्यवस्था पनि संविधानमै हुन्छ। यसैगरी लोकतन्त्र संसारको सबैभन्दा उत्कृष्ट शासन व्यवस्था मानिन्छ। किनभने देश जनताको, सरकार पनि जनताको इच्छा अनुसार बन्छ र सरकार पनि जनताप्रति उत्तरदायी हुनुपर्छ। यसैगरी लोकतान्त्रिक गणतन्त्र जनतामा आधारित शासन प्रणाली हो। जनतामा आधारित, किनभने जनताले चुनावमा मतदान गरेर जिताएर पठाएका प्रतिनिधिबाट शासन सञ्चालन हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा लोकतान्त्रिक गणतन्त्रमा फरक विचारको पनि सम्मान हुन्छ। आफूसँग विचार नमिल्ने व्यक्तिको विचार पनि त्यसलाई पनि सम्मान गरिन्छ। विपक्षको पनि, उनीहरूको विपक्षको विचार पनि सम्मान हुन्छ। सबैको कुरा सुनिन्छ, कसैलाई अन्याय गरिँदैन। यही शासन प्रणालीलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले यहाँ चर्चा गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रका सकारात्मक पक्षहरू। अब लोकतन्त्र भनेको त राम्रो व्यवस्था रहेछ, होइन? अब यस्तो व्यवस्थालाई अझै मजबुत बनाउन के गर्नुपर्छ त? ल हेर्नुहोस् त, लोकतन्त्रलाई बलियो बनाउने उपायहरू के छन्? अब हामीले बलियो बनाउनु पर्यो नि, होइन? ल हेर्नुहोस् है, लोकतन्त्रलाई हामीले बलियो बनाउनु पर्छ। किनभने लोकतन्त्र यदि बलियो भएन र कमजोर भयो भने लोकतन्त्र गुम्न सक्छ। यदि लोकतन्त्र गुम्यो भने जनताको हक अधिकार र स्वतन्त्रता पनि गुम्न सक्छ। त्यसैले विभिन्न उपाय लगाएर लोकतन्त्रलाई बलियो बनाउनु पर्छ। त्यो बलियो बनाउनको लागि के गर्ने हेर्नुहोस् है, जनताको हितलाई ध्यानमा राखी शासन सञ्चालन गर्ने। जसले शासन सञ्चालन गर्दैछ उनीहरूले के गर्नु पर्यो? जनताको हितलाई ध्यानमा राखेर शासन सञ्चालन गर्नु पर्यो। जनताको अहित हुने कुरा गर्नु भएन। यसैगरी संविधान र कानुनको पालना गरी सुशासन कायम गर्नु पर्यो। संविधान र कानुनको सबैले पालन गर्नु पर्यो। जनताले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो, सबैले गर्नु पर्यो। यसैगरी
नागरिकले योग्य र सक्षम नेतृत्व छनौट गर्नु पर्यो। अब हामी सबै जनताले जो मतदाता छौँ, चुनावको बेलामा जसले हामीले मतदान गर्छौँ, त्यो मतदान गर्ने बेलामा योग्य र सक्षम व्यक्तिलाई मात्रै हामीले मतदान गर्नु पर्यो, छनौट गर्नु पर्यो। अनि हाम्रो नेतृत्व पनि एकदम योग्य र सक्षम भयो भने हाम्रो हितमा काम गर्छ, राम्रो काम गर्छ। त्यसैले जो पाए त्यहीलाई होइन, सक्षम व्यक्तिलाई र योग्य व्यक्तिलाई नेतृत्वमा हामीले छनौट गर्नुपर्छ। अनि मात्रै लोकतन्त्र बलियो हुन्छ। नागरिक शिक्षा र चेतनाको माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यताको प्रचार प्रसार गर्नुपर्छ। नागरिक शिक्षा, नागरिकलाई पनि शिक्षित बनाउनु पर्यो, चेतनाको विकास गर्नु पर्यो नागरिकमा। र यसरी चेतनाको विकास गरेर शिक्षाको प्रचार प्रसार गरेर शिक्षा मार्फत अर्थात् चेतनाको माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यता कस्तो छ त, किन महत्त्वपूर्ण छ भनेर त्यसको प्रचार प्रसार गर्नु पर्यो। हरेक जनताले थाहा पाउनु पर्यो कि लोकतन्त्र किन महत्त्वपूर्ण छ। त्यस पछाडि हामीले लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, लोकतन्त्रलाई बलियो बनाउन के गर्नुपर्छ त भन्दा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र परम्परा भएका मानिसलाई पनि शासन प्रणालीमा संलग्न भएको अनुभूति हुनुपर्छ। कसैलाई अन्याय गर्नु हुँदैन, विभेद गर्नु हुँदैन, सबैलाई समान अवसर प्रदान गर्नुपर्छ, सबैलाई समान अवसर प्राप्त हुनुपर्छ। त्यस पछाडि लोकतन्त्र बलियो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी लोकतान्त्रिक गणतन्त्रमा नागरिकको भूमिका के हुन्छ त? आम नागरिकले के गर्ने त? त्यसको बारेमा हामी चर्चा गरौँ है त। लोकतान्त्रिक गणतन्त्रमा नागरिकले के गर्नुपर्छ? नागरिकको भूमिका के हुन्छ? सबैभन्दा पहिला सबैलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत गराउने, यो हाम्रो दायित्व। हामी मात्रै सचेत भएर पुगेन, अरूलाई पनि आफ्नो अधिकार के हो, कर्तव्य के हो, त्यसप्रति हामीले उनीहरूलाई सचेत बनाउनुपर्छ। नागरिक समाजलाई जागरुक बनाउनुपर्छ। नागरिक बौद्धिक वर्गहरू हुन्छन्, सक्रिय वर्गहरू हुन्छन्, सक्रिय समूह हुन्छ हाम्रो समाजमा। विभिन्न क्षेत्रमा लागेका मान्छेहरू, सचेत मान्छेहरू हुन्छन्। त्यसलाई, त्यो समूहलाई पनि जागरुक बनाइराख्नुपर्छ। लोकतन्त्रमा कतै खतरा छ कि उनीहरूलाई जागरुक बनाइराख्नुपर्छ। नागरिकले आफ्नो कर्तव्य पुरा गर्दै अधिकारको खोजी गर्नुपर्छ। अधिकार हामीले माग्छौँ नि, हामीलाई यो अधिकार हुनुपर्छ, आफ्नो कर्तव्य पनि बिर्सिनु हुँदैन। कर्तव्य पनि पुरा गर्ने अनि आफ्नो अधिकारको खोजी पनि गर्ने। नागरिकले निर्वाचन प्रक्रियालाई स्वतन्त्र र निष्पक्ष बनाउन सहयोग पुर्याउनुपर्छ। यसैगरी सबैले आफ्नो विचार राख्ने र फरक विचारलाई सम्मान गर्दै स्वस्थ तरिकाले आलोचना गर्ने वातावरणमा सहयोग पनि पुर्याउनुपर्छ। आफ्नो पनि विचार राख्ने, अरूको विचारलाई पनि सम्मान गर्ने र एकदम स्वस्थ तरिकाले आलोचना पनि गर्ने, समालोचना भन्छ नि, त्यसको राम्रो पक्षमा पनि हामीले विश्लेषण गर्ने, छलफल गर्ने, नराम्रो पक्षमा पनि छलफल गर्ने र कुन चाहिँ सही कुरा हो त त्यसलाई हामीले अवलम्बन गर्ने। यसैगरी देशमा सुशासन र कानुनी शासनका लागि आवश्यक सहयोग र सचेतना वृद्धि गर्ने अनि योग्य र सक्षम जनप्रतिनिधि छनौट गर्ने, राज्यका हरेक निकायमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने र सुशासन कायम गर्नका लागि सशक्त भूमिका निर्वाह गर्ने। सुशासन भनेको राम्रो शासन। जनता सक्रिय भयो भने सरकार पनि सक्रिय हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, लोकतन्त्रमा एउटा के भनाइ छ भन्दा लोकतन्त्रमा नेता जनताभन्दा खराब पनि हुँदैनन् अनि राम्रा पनि हुँदैनन्। किनभने जनता जस्ता छन्, नेता पनि त्यस्तै हुन्छन्। त्यसैले जनता सचेत भए, सक्रिय भए भने नेता पनि सचेत हुन्छन्, सक्रिय हुन्छन्। देशमा लोकतन्त्र बलियो हुन्छ। पहिलो काम के रहेछ त भन्दा जनतालाई बलियो बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षाको अन्त्यतर्फ आइसकेका छौँ। अब आजको छलफलमा उठेका कुराकानी, त्यस विषयमा केही प्रश्नहरू फेरि है त। खाली ठाउँ भर्ने प्रश्न छन्।
लोकतान्त्रिक गणतन्त्रमा फरक विचारको के गरिन्छ? सम्मान गरिन्छ। लोकतान्त्रिक गणतन्त्रमा केद्वारा जनताका मौलिक हकको व्यवस्था गरिएको हुन्छ? संविधानद्वारा। लोकतन्त्रलाई बलियो बनाउन नागरिकले योग्य र सक्षम के छनौट गर्नुपर्छ? नेतृत्व। यसैगरी सबैलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत गराउनुपर्छ र नागरिकले निर्वाचन प्रक्रियालाई स्वतन्त्र र निष्पक्ष बनाउन सहयोग पुर्याउनुपर्छ, हैन त? र यसैगरी केही प्रश्नहरू अरू छन्। लोकतान्त्रिक गणतन्त्रका सकारात्मक पक्षहरूलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। हामीले अहिले भर्खरै चर्चा गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यसको उत्तर लेख्न गाह्रो नहोला। लोकतन्त्रलाई बलियो बनाउन के उपायहरू लगाउनु पर्ला? हामीले भर्खरै चर्चा गरेर आएका छौँ। जनताहरू सक्रिय हुनु पर्यो, सचेत हुनु पर्यो, अनि असल, सक्षम, योग्य नेतृत्व छनौट गर्नु पर्यो, हैन? यसैगरी लोकतान्त्रिक गणतन्त्रमा एक सचेत नागरिकको हैसियतले तपाईँले के कस्तो भूमिका खेल्नुहुन्छ? विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू विद्यार्थी उमेरमा हुनुहुन्छ, कक्षा 8मा अध्ययनरत हुनुहुन्छ, यहाँहरूले के गर्नुहुन्छ? लोकतान्त्रिक गणतन्त्रमा तपाईँको भूमिका के हुन्छ? कम्तीमा हामीले लोकतन्त्र र गणतन्त्रको बारेमा, यसको मूल्य मान्यताको बारेमा आम जनताहरूलाई जानकारी दिन सक्छौँ, शिक्षा प्रचार प्रसार गर्न सक्छौँ, चेतना अभिवृद्धि गर्न सक्छौँ, नागरिकलाई हाम्रो कर्तव्य के हो, हाम्रो अधिकार के हो भनेर सचेत बनाउन सक्छौँ। यी कुराहरू समेटेर लेख्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, हामी पाठको अन्त्यमा अब आज हामीले छलफल गरेका विषयवस्तुहरूको छोटोमा सारांश प्रस्तुत गर्दैछौँ। हामीले यहाँ लोकतन्त्रको परिचयको बारेमा कुराकानी गऱ्यौँ, गणतन्त्रको परिचयका बारेमा कुराकानी गऱ्यौँ, यसैगरी लोकतान्त्रिक गणतन्त्र भनेको के हो त्यसको बारेमा पनि कुराकानी गऱ्यौँ र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको पृष्ठभूमि कहिले स्थापना भयो, त्यो लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि कहिलेबाट प्रयास हुँदै आएको थियो त्यस विषयमा पनि चर्चा गऱ्यौँ। लोकतान्त्रिक गणतन्त्रका सकारात्मक पक्षहरूको बारेमा चर्चा गऱ्यौँ अनि लोकतन्त्रलाई बलियो बनाउनको लागि के गर्नुपर्छ यसका उपायहरूको बारेमा पनि चर्चा गऱ्यौँ र लोकतान्त्रिक गणतन्त्रमा नागरिकको भूमिका के हुन्छ त्यस विषयमा पनि चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठको अन्त्यमा आइपुगेका छौँ। आजको कक्षाबाट जानुभन्दा अगाडि यहाँहरूलाई केही गृह कार्यको रूपमा केही प्रश्नहरू छोडेर जाँदैछु। पहिलो प्रश्न छ, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? हामीले चर्चा गरिसकेका छौँ, प्रत्येक वर्ष जेठ 15 गते। यसैगरी राजतन्त्रमा राजा राष्ट्रप्रमुख भए जस्तै गणतन्त्रमा को राष्ट्रप्रमुख हुन्छ? राष्ट्रपति। हामीले राष्ट्रपति भनेर चर्चा गरिसकेका छौँ है। यसैगरी लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन नागरिकले योग्य र सक्षम जनप्रतिनिधि छनौट गर्नुपर्छ। किन? हामीले योग्य र सक्षम जनप्रतिनिधि छनौट गर्नुपर्छ किनभने योग्य र सक्षम जनप्रतिनिधिले मात्रै लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन सक्छन्। कानुनको पालना गर्ने, कानुनको संविधानको संरक्षण गर्ने, जनताको हितमा काम गर्ने, देशको विरुद्धमा नलाग्ने हो, अनि देशमा लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्छ। यसैगरी लोकतान्त्रिक शासनलाई किन जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको होला? आफ्नो विचार प्रस्तुत गर्नुहोस् त। लोकतन्त्र भनेको नै जनताको तन्त्र अर्थात् जनताको शासन हो। यसमा जनताले चुनाव मार्फत प्रतिनिधिहरू छनौट गर्छन्, जनताद्वारा नै छानिएर गएका प्रतिनिधिहरूले शासन गर्छन्। कसको हितको लागि? जनताकै हितको लागि। त्यही भएर लोकतान्त्रिक शासनलाई जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको हो। ल, यी उत्तरहरू लेखेर आफ्नो विषय शिक्षकलाई देखाउनु पनि होला। हस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामी लोकतान्त्रिक गणतन्त्रको विषयमा चर्चा गऱ्यौँ। आगामी दिनहरूमा अन्य विषयवस्तुमा फेरि कक्षाहरू प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।